गोरखा हित सर्वोपरि। मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला। दामी दामी दामी। यो उद्देश्य लिएर आज मैले के चाहिँ गरिन अनि के चाहिँ गर्न चाहिन अनि के चाहिँ रह्यो मेरो, आउँदैछ हालिदिनु। यसमा तपाईले अनुभव गरेछन्। हामीले भनिरहनु पर्ने कुरो होइन, उहाँले धेरै कुरो बुझ्छन्, जान्दछन्। किनभने कर्म भन्ने कुरा देखाइरहनु पर्ने कुरा होइन, कर्मसँग जुझेर अगाडि बढ्न पर्छ। यही जुझेको कारणले गर्दाखेरि म 3.5 वर्ष बाहिर बस्न परेको, नत्र भने त घरभित्रै बसेर मजाले शासन चलाउन हुन्थ्यो। अलिकति है। र यो आधारमा आज हामी यो 15 वर्षको समय भारतीय जनता पार्टीले अहिले म आउँदै गर्दाखेरि कमलको फुलको ठ्याक लगाएर जाँदैछु। म आफूलाई पनि पहाडको स्थितिलाई हेरेर परिस्थितिलाई हेरेर लज्जित भइसके। किन, के कारणले, के विषयले भन्ने कुरोमा तपाईँले भन्नुहुन्छ भने यो 15 वर्ष समय हामीले कसलाई दिएका छौँ? यो 15 वर्ष समय भारतीय जनता पार्टी नरेन्द्र मोदी र अमित शाहको नेतृत्वमा उहाँलाई हामीले दिएको थियौँ। अनि अन्धाभक्त भएर थियौँ। ममता ब्यानर्जीले मलाई, विमलजी हम लोग मिलकर काम करेंगे, जीते मिलकर चलाएंगे और आगे जाके काम करना होगा विमलजी भनेर भनेको थियो। मैले कहिले पनि सुन्न चाहिन, कहिले पनि बुझ्न चाहिन, किनभने म माथि मुद्दा जोडेका थिए, म माथि सम्मान जोडेका थिए, मेरो भविष्य नारीको थियो। मैले त्यसै कारणले गर्दाखेरि मैले आफ्नो औदादेखिको लिएर पोस्ट विभिन्न प्रकारको आज पावरहरू थिए, अगाडि पछाडि साइरेन गाडी थिए, क्याबिनेट र्याङ्कको एउटा मिनिस्टर थियो। यो चिजलाई पनि पर सारेर मैले जाति अस्मिताको निम्ति मैले काम गर्न चाहे। मैले कहिले पनि सम्मान बेच्ने काम गरिन दाजुभाइ। र अहिले आएर अमित शाह घरि त सिलगढीमा, घरि त कालिम्पोङमा, घरि त दार्जिलिङमा घुम्दैछन्। अनि उहाँलाई धुप लाउनेहरू पनि घुम्दैछन्। अनि हिजो के अस्ति त झन् हेलिकप्टरमा धुप लाउँदै थियो भनेर सुनेको थिएँ मैले। अनि को चाहिँ हेलिकप्टरमा रहेछ भन्दाखेरि चाहिँ हिजोको दिनमा मेरो पार्टी नै अल एन्ड अल हो। पहाडमा मेरो पार्टी बाहेक अरू छैन, यो मेरै पार्टी मात्रै छ भनेर म दिल्लीमा हुन भन्थे। तर भयङ्कर ठुलो पार्टी सोच्ने र उसको पार्टी नै सबैभन्दा मान सम्झिने मान्छे एउटा क्यान्डिडेट दिन सकेन। जेडीएस पार्टीले एउटा क्यान्डिडेट दिन सक्यो। आज ठुल्ठुला कुरा गरेर मोदीको धोती पकेर आज ठुल्ठुला गरेर कुरा गर्छ। एउटा एमएलएको क्यान्डिडेट आज 3टा जग्गामा एउटा धरिदिन सकेन। अन्त हामी त ओरालो खानुपर्छ भन्दैछ त अन्त यहाँनिर मोहन घिसिङको, अजय एडवर्डको कसैको कुरा अमित शाहले सुनेनन्, हजुर राजु विष्टले सुनेनन्, विजय वर्गीयले सुनेनन्। हिटलर जस्तो डिक्लेरेसन गरेर आज उहाँले डिक्लेयर गरे। अनि डिक्लेयर गरेपछि उहाँहरू पैसामा मिल्न पर्यो, पैसामा। आज झन्डा लाएर घर हिँड्ने कुरा गर्दैछन्। आज उसको आँखमा पैसाको चलखेलमा, पैसाको चलखेलमा हो जस्तो सक्छ। सुकेको आम जस्तो हुन्छ नि त्यस्तो भएर गाउँ गाउँमा देखेको हो हामीले 2019 को बादमा। 2019 को बादमा जेले पार्टीको गति
देखेको हो भोट आउँछ अन्त मुसाउनु खोज्छ भोट जब आउँछ हरियो झन्डा फैलाउनु खोज्छ अरे हामी के हरियो झन्डा छ्यासीमा बोकेन होला या खवाचीले बोकेन हुना लडाकुहरू पो हामी त सबै कुरो परित्याग गरेर आज हरियो झन्डा बनाएको हामीले भोट हो तर आज यो पार्टीलाई हामीले परित्याग गर्यौं हाम्रो भनेको जस्तो कुरा भएनन् र हिजो अस्ति मात्र 2019 मा जेले पार्टीले बीजेपीसँग गठबन्धन गरेको थिएन मसँग गठबन्धन गरेको थियो मसँग गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धन गरेको थियो तर अहिले के भन्दैछन् भने हामी त बीजेपीको गठबन्धन हो 2007 देखिको विमल गुरुङले भारतीय जनता पार्टीलाई योगदान दिएको देश दिएको मोदीसँग त कति फोटो छ छेउमा फुटेको अमित शाहसँग त म 2019 को अगाडि त 25 सालदेखि 25 साल विमल जी आप जब पहाड़ जाएगा तब 1000 कुर्सी का जाएगा ये मेरा हाथ पे है लेकर जाना भनेर भन्ने मान्छे 2019 मा गाई होम मिनिस्टर गाई अनि अहिले आएर दार्जिलिङमा कालिम्पोङमा आएर भन्दैछन् कमलको फूलमा भोट हाल सरकार हाम्रो हुन्छ अनि भोलिको दिनमा हजुरहरूलाई हामी सेन्ट्रल युनिभर्सिटी दिन्छौँ त्यो पनि सिलगढीमा यहाँको सैनिक स्कुल जो चाहिँ हाम्रो एग्रिमेन्टमा छ त्यसको कुरा किन गर्दैन अमित शाहले 11,000 गोष्ठी तिम्रो मेनिफेस्टो र संकल्प पत्रमा छ तिमीले किन कुरा गर्दैनौ आज पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीले राखेको मेनिफेस्टोमा आज किन कुरा गर्दैनौ किन तिमी भड्किन्छौ आज कुरा गर्नमा विषयमा आज तिमी किन भड्किन्छौ टु द पोइन्ट कुरा गर पोइन्टको कुरा गर आज पहाडमा आएर आज पहाडको हित र आकांक्षाका लागि आज भारत स्वतन्त्र भएको आज यत्रो वर्ष बितेर जाँदा यो देशको निम्ति एक कत्रा पुल बगाएर आज देशको हरेक प्रान्तमा आज तिमीलाई ढुक्कैले सुधाएको छ है अमित शाहजी मोदीलाई ढुक्कैले सुधाएको छ यो आज गोर्खे सन्तानले अगर यो कारगिलमा पाकिस्तानमा आज बङ्गलादेशमा आज चाइनाको बोर्डरमा नि यो सन्तान नभएको तिमी ढुक्कैले सुत्नु पाउँथेनौ हामी यसको सन्तान हो हामीलाई न्याय दिनुपर्छ यो आधारमा आज भारतीय जनता पार्टीले 15 वर्षको समय आज नष्ट गर्दाखेरि नि मैले 3.5 वर्ष बाहिर बस्दाखेरि पहाडको स्थिति परिस्थिति अनि बीजेपीको स्थितिहरू देखे अब यो बीजेपीले चाहिँ हामीलाई कुनै हालतमा पनि आज बाहिर निकाल्न सक्दैन अब यसको कन्सेप्ट चाहिँ यही छ कि विमल गुरुङ कहिले पहाड चढ्न सक्दैन अनि विमल गुरुङलाई हो जाएगा करेंगे देखेंगे भनेर टाल्न पर्छ पार्टीलाई विस्तार गर्न पर्छ भन्ने राजनीति गरे अनि 2019 पछाडि 13 महिना बादमा मैले होम मिनिस्टर भेट्दाखेरि म कति खुसी भएर गएको थिएँ कति खुसी भएर अनि गएपछि मैले भने अमित जी अब तो 2021 का इलेक्शन आने वाला है और 2021 का इलेक्शन ये 11,000 को सीट देना पड़ेगा नहीं तो हम लोग वोट जीत ही नहीं पाएगा कैसे जाए पहाड़ तराई डुवर्स में वोट मांगने के लिए गली गली में जाके हम लोग वोट मांगना पड़ेगा आप ही ने बोला है मेरा हाथ में ही 11,000 लेकर जाइए विमल जी आपने बोला है भनेर भन्दाखेरि उसले के उत्तर दियो विमल जी अभी टाइपट मीटिंग करेंगे 11,000 गोष्ठी आसाम का इलेक्शन के बाद में सोचना पड़ेगा अरे हेर्नुहोस् न जो मान्छेले चाहिँ हिजोगरीमा म दिएर पठाउँछु भन्ने मान्छे चाहिँ आसामको इलेक्सनको बादमा सोच्नुपर्छ भन्ने राजनीति अनि मैले सोचे होइन अब यसले चाहिँ पार नलाउने रहेछ त्यहाँबाट म सिधै विजय वर्गी बङ्गालको प्रभारी उसलाई सबै कुरो थाहा छ पञ्चायत इलेक्सनमा मेरो के भूमिका थियो तराई डुवर्समा सबै थाहा छ
टोटल कुरालाई थाहा थियो मैले भने विजयवर्गीजी एमपी पनि हाम्रो एमपी पनि राजु विष्ट त्यो चाबी हो ये 1000 को देना पड़ेगा नहीं तो बाहर में जा नहीं पाएगा बीजेपी पार्टी वोट जीत ही नहीं पाएगा ऐसे नहीं भाई भन्दाखेरि आप लोग ने कुछ नहीं किया है मतलब यही शब्द में भनिदे हम लोग कर रहा हूँ क्या कर रहा है आप लोग आपको सिक्योरिटी दे रहा हूँ नहीं तो ममता बनर्जी भूलिए था 2013 मा कस्तो भुल्दाखेरि चाहिँ नमरेको मान्छे विजयवर्गीले त्यो भन्दाखेरि चाहिँ मैले पर्खिएँ अब तँलाई चाहिँ मैले चाहिँ भन्नु पर्ने रहेछ आप चाहिँ म तँलाई देखाउँछु भनेर म 1 महिना झारखण्डमा कोइलाको पानी खाएर बसेर म सरकारसँग बातचित गरेँ अनि सरकारसँग बातचित गर्दाखेरि उहाँले पनि पोलिटिकल दृष्टिकोणमा सोच्नुभयो मैले पनि पोलिटिकल दृष्टिकोणमा सोचेँ अनि उलाई पनि मेरो जरुरत छ मलाई पनि उसको जरुरत छ यो समयमा यो हात मिलाऊ अनि हात पनि मैले त्यसै मिलाएन मेरो पर्मानेन्ट पोलिटिकल सल्युसन हजुरको पक्षबाट हजुरको सरकारले गर्न सक्नुहुन्छ कि हुँदैन यो चीज हामीले राख्यौं 15 दिनसम्म यो बीचमा हाम्रो तर्क चल्यो अनि 15 दिन बादमा 16 दिन हुँदाखेरि उहाँले भन्यो पर्मानेन्ट पोलिटिकल सल्युसन हामी सबै नै हामी पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गर्छौँ भनेर उहाँले घोषणा गर्नुभयो जलपाइगुडीमा गएर भन्नुभयो हिजो 80 को दिन पनि उहाँ तल मालबजारमा आएर स्पष्ट रूपमा भन्नुभयो यो चीज जब गरे नि अनि 2007 देखिको 2019 सम्म जति पनि हाम्रो छोराछोरी भाइ बहिनी GT2 मा बस्ने बीजेपीमा जाने सबैको केस सक्नुपर्छ भने थियो आज त्यो सबै केसहरू सक्यो यो कतिवटा भएकोले गर्दाखेरि चाहिँ अन्त मैले भने होइन अब मैले कुछ न कुछ गर्नै पर्छ आज म जब एलाइन भएपछि मैले 2टा नाउँमा खुट्टा हाल्नु हुँदैन
मात्र गठबन्धन भोलिको दिनमा कुनै पनि चुनाव हुन्छ भने त्यसमा पनि हामी गठबन्धन भएर काम गर्छौँ। हामी त्यो मान्छेलाई आशमा देखाएर राजनीति गर्दैनौँ। यो मेरो भर्सन। त्यसले गर्दाखेरि हेर्नुहोस्, म तपाईँलाई बार बार भन्छु, मान्छेले केही पनि लानु सक्दैन है। आमाको गर्भमा गर्भबाट आएपछि 10 महिना बसेर आएपछि नि नाङ्गै आएको नाङ्गै जान पर्छ। नाङ्गै आएको है, धरतीमा नाङ्गै आएको जान्दा पनि नाङ्गै लगाएको लुगा पनि च्यातेको हुन्छ। तर कर्म छाप चाहिँ यहाँ छोड्न पर्छ। कर्म छाप चाहिँ यो शुभ सन्देश दिनलाई आज म अपिल गर्न चाहन्छु। भर्खर मात्र एउटा म्यासेज छोडेको रहेछ यहाँले, GK2 को टिचर्सहरूले म्यासेज छोडेको रहेछ कि उहाँले भन्दो रहेछ कि विमल गुरुङको पार्टीको क्यान्डिडेटलाई जिता भने चाहिँ अब हामीलाई टिचरबाट निकाल्छ अरे। हामी निकाल्दैनौँ। हाम्रो छोराछोरीले पाएको कुरा हो। हाम्रो छोराछोरीले पायो, हामी निकाल्दैनौँ। अझै उनीहरूको लागि हामी राम्रो काम पो गर्छौँ, उनीहरूलाई निकाल्ने काम गर्दैनौँ। अनि हामी नयाँ अब आउँदाखेरि चाहिँ नि आउने कुरोमा चाहिँ हाम्रो छोराछोरीको सबै कुरो हेरेर हामी काम लाउँछौँ। जतासुकै लाउँदैनौँ। क्लास 8 पढेकोलाई हामीले के अरे फर्स्ट आज सर्टिफिकेट निकालेर टिचर लाउँदैनौँ। एकदम करेक्ट करेक्ट। हाम्रो कमान बस्तीको आमा बाबाको छोरा मेहनत र परिश्रमले आज 2 5 एकछिन टिपेर उनीहरूले मेहनत र परिश्रम गरेका मेरा छोराछोरीले काम गर्नु पाउनुपर्छ। 2 लाख र 1.5 लाख 3 लाख घुस दिएर हाम्रो छोराले काम पाउनु हुँदैन। एक कन्ची बेगर हाम्रो छोराछोरीले काम पाउनु। यो सन्देशको लागि आज हामीले तपाईँको घर आँगनमा आएका छौँ। म चाहन्छु यहाँ धेरै सुकियामा हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू छ जसलाई चाहिँ मैले हिजोको दिनमा मैले उहाँलाई माया गरेर उसको घरको चुल्हा जल्दै थिएँ। अन्त आज त के गर्छ भने मलाई देख्दाखेरि उता फर्किन्छ, अर्को दिन फर्कन्छ फर्का। टिभी त डल्लो छ, घुमेर फेरि आउँछ। भन्दै थियो विमल गुरुङ कहिले आउँदैन, सपना हो कल्पना हो भन्यो। अब यो सपना हो। मेरो भाइ बहिनीलाई रिक्वेस्ट छ अघि पैसा खाऊ, पैसा पुरा छ, टन्नै छ। 3.5 वर्षमा 1750 रुपियाँ आज 1750 करोड रुपियाँ खाएको छ। त्यो अब एकदमै डरलाग्दो प्रकारले खाएर आज मान्छे पनि फुट्ला जस्तो भइसक्यो होइन, त्यस्तो भइसक्यो। त्यसले गर्दा खानुसम्म खाऊ पैसा। भाइहरूले पनि एकदमै त्यहाँ दिन्छ थाप। विमल गुरुङलाई त आज रोक्नुलाई त घरि सिन्ट्याक्स मार्छ, डल्ले भाँडा मार्छ, बुफे मार्छ। विमल गुरुङलाई आज सिन्ट्याक्स पाउँदाखेरि पनि डल्ले भाँडा पाउँदाखेरि त्यो विमल गुरुङलाई क्रेडिट सम्झिनुपर्छ। समाज सुधार भाइले म आउँदा पाएको, यो 4 महिना अगाडि पाएन, के पाएन। र म अपिल गर्छु मेरो भाइहरू जति पनि सानो भाइहरू छन्, कुनै नराम्रो कामहरूतिर नलाग्ने, नराम्रो चिजहरू उपभोग नगर्ने, नराम्रो चिजहरू खाएर गाउँ गाउँमा नडुल्ने, एकदमै राम्रोसँगले आमा बाबाको इच्छा र आकाङ्क्षा पुरा गर्नुपर्छ। यो ध्याइलाई लिएर हामीले काम गर्नुपर्छ है मेरो छोराहरू। अब हामी आएका छौँ, मिलेर काम गर्नुपर्छ। तिमीहरूको भविष्य तय गर्नलाई अब हामीहरू कर्तव्य हो, मेरो परम कर्तव्य रहन्छ। अलवेज म तपाईँहरूको लागि काम गरेको छु। आऊ मेरो अगाडि आऊ, तिमीलाई आज तिम्रो भविष्यलाई तय गर्नको लागि मैले कुनै पनि मेरो कलम बेच्न पर्छ, म बेचिदिन्छु, तर तिमीलाई भोको लाग्दैन। यही शुभ सन्देश हजुरलाई दिँदै हामी यो संयुक्त यो हाम्रो सभा जति पनि हाम्रो टिएमसीको कार्य प्रणाली चलाउने व्यक्तिहरू आउनु रहेछन्, गोर्खा जनमुक्ति मोर्चाका सबै एक भएर हाम्रो ओलाज्यू 17 तारिक हुने चुनावमा उहाँको टिभीको सिम्बल छ। उहाँलाई भारी मतले बिहान उठेर ईश्वरलाई गुम्बामा, मस्जिदमा, चर्चमा, आज मन्दिरमा गएर प्रार्थना पूजा गरेर त्यहाँबाट चाहिँ तपाईँले बिहानदेखिको डङ्की डङ डङ्की डङ अघि भयो नि तिनीहरूले फुक्दै गर्छ। यो एउटा भयो, अर्को फुक्छ, 2टा भयो। हजारौँ भोटले जितेर लानुपर्छ भन्ने यो गठबन्धनको एउटा जित भएर जाओस् अनि क्षेत्रीय पार्टीको जित भएर जाओस् भन्ने शुभ सन्देश दिँदै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा। नारा लगाउनु यो नारा कसैले यो जाति देखेर माटो बेसी मान्छे, स्वाभिमान बेच्ने मान्छेले भाग खेर आज राजनीतिमा आज भातको साटो साट्ने मान्छेले त्यो गर्नु सक्दैन त। यो त माटोलाई माया गर्ने, आफ्नो आमालाई माया गर्ने। जय गोर्खा, जय गोर्खा, जय गोर्खालाई। बदल गर्न सक्दैन जसले आमालाई बेचेर भात खान्छन्। जय गोर्खा।
भर्खरै सुन्नुभयो अध्यक्ष विमल गुरुङज्यू यो सुक्याको एकदम उयसमा र धन्यवाद।